को केटीसँग बसेर रहेछ भनेर झुक्किने त होइन नकतै उहाँ पनि पछिल्लो समय ब्लगर पनि हुनुहुन्छ राजन दाई हेलो गुड मर्निङ नमस्ते सम्पूर्ण साथीहरूमा एकदमै शुभ बिहानी है आज चाहिँ फाइनल दिन हो आज फाइनल दिनमा अब हामी चाहिँ अब रेडी हुँदैछौँ भाइ चाहिँ यता होइन के गर्दैछौ यता चाहिँ हाम्रो पुनाराम सर आज फाइनल है फाइनल दिन ताप्नेवाला पो छ त हो ताप्दैछ है आज गोविन्द सरको कपाल चाहिँ कडा हो यार यो कपाल चाहिँ यो कपालले टिकी झुलमा निकै तताउनु पर्छ है सर है मेरो कपाल चाहिँ लामो छ कडा छ यार तपाईँको कपाल तर देखिँदैन यार यो टोपी लगाएर हिँड्दाखेरि को केटीसँग बसेर रहेछ भनेर झुक्किने त होइन न कतै लाजै लाग्यो भने म तपाईँसँग बनाउनु पऱ्यो यार लजाउने होला है न तपाईँको ओके छ त ल गाइस अब चाहिँ हाम्रो फाइनल खेल सुरु हुन्छ एकछिनमा अब खाना खाएर हामी जान्छौँ है लो अब चाहिँ खाना खाने तयारीमा छौँ है सर यो भाडा भन्दाखेरि खानु है भाडा खानु होइन म पनि धेरै खानु थोरै हो ल है ल आज फाइनल दिन अन्तिम दिन फाइनल जाम पारामा ओहो त्यसरी हातमा के भयो हाल्नै परेन त ल है यो चाहिँ बाडा एकदम मजाको खुर्सानी है यो चाहिँ दही दही हात तङ्रिन्छ है यो चाहिँ दाल करेला करेला ओहो तातो पो रहेछ त तातेको छ है ओहो मासु तातेको छ खुर्सानी आयो है ठुलो हो यार खुर्सानी खुर्सानी हो बाबा जत्रो भन्छ ए सिमला मिर्ची जस्तो है है भाइ तात तातो छ ताजा हो कि एकदम ताजा हो पकाएको जस्तो छ यार ताजा ताजा बजाइदिन्छु बाजा ल है खानुभन्दा अगाडि यसरी यसरी फाल्ने सिस्टम हुन्छ नि कसैले त्यो माछाहरूलाई दिएको गरे क्या म डर्दै गर्दिनँ फेरि भन्छन् के अरे ल साथीहरू अब चाहिँ हामी खाना खाएर अब हिँड्न लाग्यो है झोला सोला प्याक भइसक्यो यता स्ट्यान्ड छ सर स्ट्यान्ड ल साथीहरू अब चाहिँ हिँड्न लाग्यो है ल है साथीहरू लाग्यो है लाग्यो कि पानी परिसक्यो ल है साथीहरू लाग्यो है है कति धेरै बाइक छ यार यता पनि मान्छेको हेर्न आउनेहरूको है है ल है हेर्नु र यार हेर्न आउँछ नि त पानी आयो क्या है है साथीहरू फाइनल खेल आज पानी पर्ला जस्तो छ है पानीले लगेर
भगवान चाहिँ धेरै छ। ल साथीहरू फाइनल खेल सकियो, अब त्यसरी केन्द्रीय लोक आयोगका अध्यक्ष आदरणीय कमल सुनिल तिमी छ, म हार्दिक अङ्ग गर्न चाहन्छु। भीमजी के छ आजको आजको माहौल कस्तो रह्यो? राम्रो भयो, एकदमै राम्रो भयो है, तातेको छ। त्यसै गरी आज कार्यक्रमका विशेष अतिथि आदरणीय कमल आशीर्वाद सुबेदीलाई पनि म मायाको चिन्ह ग्रहको लागि म हार्दिक अङ्ग गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह वितरण गरिदिनु लागि म खेलका संयोजक कमरेड विक्रम छेत्रीलाई हार्दिक अङ्ग गर्न चाहन्छु है। अफिसियल टिम पनि यहाँ विश्राममा, अब अब त्यसै गरी आफ्नो व्यस्तता समयका बावजुद हाम्रो निमन्त्रणा स्वीकार गरी यस खेलमा पाल्नुहुने यस खेलका प्रमुख अतिथि आदरणीय नेकपा एमाले केन्द्रीय महासचिव आदरणीय कमरेड नरेश मात्र सम्पन्न प्रथम विजेता टिम साथै बेस्ट क्याटेगोरी मार्फत बेस्ट राजन दाई, मेरो प्रिय दाई सल्लाहकार, अनि मेरो गुड विसर जे भने पनि राजन दाई, त्यसै गरी गएर मेरो प्रिय भाइ प्रिय मित्रले 68 करोड विशेष धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अब अब आउँदो साल स्टेजबाट के भन्न चाहन्छु भने अब आउँदो साल भदौ 27 गते फेरि दोस्रो सुभाष चन्द्र नेपाल प्रथम पुरस्कार 1,21,111 र द्वितीय पुरस्कार 81,111 र तृतीय पुरस्कार 51,111 कार्यक्रममा सफल पारिनुभयो साथीहरूलाई धन्यवाद भन्दै यस कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। हार्डेस्ट पोजिसन इन भलिबल भनिन्छ सेटरलाई, सबैभन्दा हार्डेस्ट सबैभन्दा गाह्रो पोजिसन सेटर, यो सेटिङ गर्नलाई कति गाह्रो भयो आजको गेममा? अब गाह्रो त अब गाह्रै हुन्छ, अब बिस्तारै बिस्तारै अब कोनेसनहरू मिल्दै गयो, त्यसपछि त पछि पछि त ठिकै सजिलै भयो। राजन दाई, यो उमेर 31 पुग्नु लाग्यो कि पुगिसक्यो? कहाँ पुग्ने, झ्याल हुन्छ होइन, उमेर नभनौँ, भर्खरकै मान्छे हो। हजुर, यो उमेर चाहिँ माथि नै गयो गयो होइन, यो खेलमा चाहिँ त्यो उमेर अलिकति माथि गयो अब त अलिक कम हुन्छ भन्ने भान चाहिँ हजुरले दर्शकहरूलाई कहिले पनि पार्नु भएको छैन, कारण के छ? कस्तो छ भने अब मैले बिचमा अहिले वेट पनि म्यानेजमेन्ट गरेँ, अहिले चाहिँ प्र्याक्टिस पाएको छैन, रेगुलर प्र्याक्टिस हुन्थ्यो गेम चाहिँ पहिला भन्दा, तर अहिले टुर्नामेन्ट अहिले राम्रो हुँदै गएछ, अहिले प्र्याक्टिस भयो जस्तो भयो, यसो के साथीहरूलाई चाहिँ नयाँ साथीहरूलाई हौसला दिने मात्रै काम भइरहेछ, अब बिस्तारै के भनौँ अब होला, इनर्जी पनि छ, कराउन चाहिँ सकिन्छ है खेल्न भन्ने होइन, खेल्मा पनि अझै पनि हामी त्यो कहिले पनि बिचमा त केही समय त त्यो अहिले जुन वेट लसको कुरा पनि गर्नुभयो, थोरै वेट अलिकति बढी हुँदाखेरि त अलिकति खेलमा फरक पनि भएको हो कि यस्तो देखेँ, त्यो फेरि एकैचोटि यसमा यस्तो ब्याक हुनुभयो कि पुरानै राजन दर्नामी मगर र अहिलेमा चाहिँ केही फरकै पाइएको छैन, अब यो अझै कति कति समयसम्म दिनुहुन्छ तपाईँलाई? नेपाल भयो नि त जेलसम्म, अब खेल अब यही भयो भने शरीरले साथ दिँदैछ खेल्ने
इच्छा हो यो त नसाइ हो नि हाम्रो लागि त होइन अहिलेसम्म कतै पनि केही कुरा पनि नगरेको नै भलिबलै भनेर खेल्यो लगभग आफ्नो प्रदेशबाट र पश्चिमाञ्चलबाट खेलेकै 9 वर्ष भइसक्यो एउटा सरकारी जागिरे हुन्थ्यो भने म चाहिँ छाती फुल्लाएर हिँड्ने अवस्था पनि भइसक्यो है तर अहिले चाहिँ भलिबल खेलाडी जो आफूसँग आर्थिक स्थिति चाहिँ कमजोरै भए पनि एउटा मान्छे सम्पूर्णले भलिबल खेलाडी हो र आफ्नो गण्डकी प्रदेश खेलाडी माया गर्नुमा छ तपाईँहरू नै मेरो धन सम्पत्ति हो जस्तो लाग्छ त्यही पछिल्लो समय हेर्ने भने आलेले त झन् एकदमै धेरै मौकाहरू पनि पाइराख्नु भएको छ अहिले त सब्स्टिट्युट प्लेयरबाट खेलिराख्नुहुन्थ्यो अहिले त लगभग सेटमा नै सुरुबाट नै खेलिराख्नु भएको खेलाडी छ अहिले यो जिम्मेवारी थपिँदाखेरिमा चाहिँ कस्तो हुँदो रहेछ गाह्रो त गाह्रो हुन्छ नि जिम्मेवारी थपिँदा त पहिला पहिला सुजन दाई हुनुहुन्थ्यो अब प्रायः जसो होइन सजिलो हुन्थ्यो अनि अहिले चाहिँ अब सेटमै अब खेलेपछि अलिक सोचेर पनि खेल्नु पऱ्यो अब तनाव त तनावै हुन्छ एउटा चतुर खेलाडी सेटरमा मिन सुनार र विवश आले महरको यो चतुरता सम्भवतः हतपत अरू खेलाडीहरूले अलिकति नभ्याउला त्यो तपाईँको चतुराईसँग तपाईँको पासहरूसँग स्पाइकरले त्यो स्पिड सम्हाल्न कतिको सहज छ यो नयाँ खेलाडीहरूलाई अथवा यो यो जुन अहिलेको सेट छ यो त पहिलेदेखिको नै सेट रह्यो त्योभन्दा नयाँ खेलाडी आउँदाखेरिमा चाहिँ कतिको सहज हुन्छ अब सुरुमा त अब गाह्रो गाह्रो नै अब हुन्छ होला होइन अब बिस्तारै बिस्तारै ट्रेनिङ सेनिङ अब पाइन्छ अब नयाँ आउने प्लेयरहरू बिस्तारै मिल्छ पछि पछि अब हुन्छ अब यो टिमलाई हामी अब फेरि कहिले भेट्नेछौँ अब छिट्टै नै भेट्यो भने अब नदीपुर भेटिन्छ तर सरोज भाइ र रुपेन्द्र गरी चाहिँ एपिएफ क्लबबाट खेल्छ सकेसम्म हामी नदीपुरमा हाम्रो चाहिँ एकदम दमादार प्रस्तुति लिएर आउँछौँ नसके अर्को कुनै टुर्नामेन्ट ओके हुन्छ यो भिडियो मार्फत यहाँहरूलाई जानकारी पनि थप जानकारी पनि के गराउन चाहन्छु भन्दा उहाँ पनि पछिल्लो समय ब्लगर पनि हुनुहुन्छ राजन दाई अनि ब्लगको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु र तमाम धेरै मिडियाहरूबाट यहाँहरूले हेरिरहनु भएको छ नेपाली भलिबललाई यसरी माया गरिदिनु होला र अन्त्यमा हेर्दै गरेका दर्शकहरूलाई केही भन्नु छ भने राखिदिनु होला राजन दाई भन्ने त के शब्दै छैन नि तपाईँहरूलाई अब भलिबलै हेर्नु आज विभिन्न आफ्नो कार्यव्यस्तता हुँदा पनि के अरे युट्युबबाट होइन भलिबल हेरिदिनु भएको छ युट्युब अब तपाईँहरू सामु चाहिँ भिडियो पुर्याउनु हुने सम्पूर्ण युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र तपाईँहरू लोकल युट्युब च्यानलले गर्दा चाहिँ अहिले भलिबल खेलाडीहरू चाहिँ भाइरल भएको हो जस्तो अन्य युट्युब च्यानलहरू चाहिँ एउटा व्यावसायिक छ भने लोकल युट्युब च्यानलले आज सिभिलको खेलाडीहरू चाहिँ यहाँ माथिसम्म चर्चित छौँ त्यसमा धेरै धेरै तपाईँहरूको साथ सपोर्ट र दर्शकहरूको साथ सपोर्टले गर्दा हामी यहाँ छौँ र तपाईँहरूको के भनौँ भन्ने शब्दै छैन उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आलेलाई अब सोध्ने हो नि मेरो नि त यही भन्छ त्यही पनि हजुर अरू केही छ भनिदिनु पर्यो केही छैन केही पनि छैन ओके धेरै धेरै धन्यवाद यहाँ दुबिहानले जुन मलाई महत्त्वपूर्ण समय दिनुभयो भने राजन दाले भने जस्तै हाम्रो खेलकुदको कुनै एउटा राष्ट्रिय प्रतियोगितामा 4 लाख भ्युज जानुमा एउटा बलियो खम्बा भनेको यहाँ जो जस जुन जुन मिडियाबाट हेर्नुभएको छ उहाँहरू जग हाल्ने मान्छेहरू चाहिँ उहाँहरू हुनुहुन्छ मैले सम्झन नै पर्छ यामके गुरुङ बुवा र त्यस्तै गरेर हाम्रो बबिन गाहा भीम छेत्री दाई मिक्स टिभीबाट राम खत्री दाई त्यस्तै गरेर हाम्रो बिरु दाई हुनुहुन्छ सबैजना जो जसले हाम्रो नयाँ युट्युब मार्फत स्थानीय प्रतियोगिताहरूलाई पनि यसरी प्रमोट गर्नुभएको छ स्थानीय नयाँ खेलाडीहरूलाई प्रमोट गर्नुभएको छ यहाँहरूलाई बिग सल्युट गर्न चाहन्छु र यो सँगै आजको भिडियोबाट म प्रस्तुतकर्ता रितेश नाथ र सम्पूर्ण मिडियाबाट हामी 3 जना बिदा हुन्छौँ हस् धन्यवाद त्यो उता आएन ल पुरा राम सर सामान प्याकिङ गर्दै हुनुहुन्छ अनि मेरो भाइ चाहिँ उता प्याकिङ गर्दैछ प्लास्टिक चाहिँ यही होइन र उयो भित्र हेर न यसलाई पनि प्याक गर त्यो हाल्ने ल है अब प्याक गर्दै हुनुहुन्छ उता पनि सरहरूले यता सबै चाहिँ अब सरसामानहरू प्याक हुँदैछ अब आयोजक पनि सबै प्याक हुँदैछ मेरो यहाँ सामान प्याक भइसकेको छ अब गाइज हामी रुमतिर जाँदैछौँ भोलि लाग्छौँ होला घरतिर ओके गाइज अब चाहिँ यो इन्टरभ्यूसँगै आउनेछ ब्लग पनि भाइले के गर्दैछ टकार्दैछ है दुइटा चाँदी झऱ्यो ल अब भीमजी ल है गरिखाने भाँडो सिद्धि है त अब यहाँको सबै कार्यक्रम त्यसो नआउन मलाई है गरिखाने भाँडो त होइन मेरो त यो त यस्तो अब यसो अब कति डर लाग्छ अगाडि बनाउनको लागि अब कति डर लाग्छ हो के इस्टे के गर्ने बोक्नु पऱ्यो नि ए बाबा कति नभए त ठुलो हो यो ओहो नि
ल है यता सबै चाहिँ हाम्रो टिम एकदम प्याक भइरहेको छ है। हाम्रो प्रेम सर हुनुहुन्छ, हाम्रो बिरु सर, लगाइछ अब चाहिँ हामी जाँदैछौँ है। आज खै फर्किन्न होला सायद। ल अब पुनाराम सर पनि तयारी हुनुहुन्छ, म स्ट्यान्ड लेख्छु। ल अब हिँडेको है, ल भाइले चलाउँदैछ। जहिले पनि उहाँ भाइ चाहिँ स्कोर चलाउने है, पुरै स्कोर चलाउने यताउता हेर्ने है। ल हामी पिएन क्याम्पसबाट आज अन्तिम दिन लाग्यौँ है। त म हिजो खेलेको ठाउँ चाहिँ उयो है, पिएन क्याम्पसको यहाँ हो खेलेको। ल हामी चाहिँ सर र अब लाग्यौँ है रुमतिर। ल है अब पिएन क्याम्पसबाट लाग्यो है। ल सर ल ल अब पिएन क्याम्पसबाट ठ्याक्कै हामी लाग्यौँ है। ल गाइज हामी चाहिँ रुममा आइयो, अब चाहिँ आज चाहिँ बास यतै हुन्छ होला, भोलि जान्छ होला। सब झोला चाहिँ यसरी छ, यहाँ चाहिँ यसरी छ सामानहरू, मायाको चिनो पनि ल है। ल साथीहरू अब प्लस अरू भिडियो हेर्न होला है, इन्टरभ्यूहरू छ टक्क। एउटा कुरा त भन्नै बिर्सेछु, फेरि पनि अर्को गेममा तातेको छ भन्नुपर्छ है। अब हिमाल सुनाडीको पहिलाको जस्तो ब्लग फर्किन होला है, ट्रेनिङ आवश्यक पर्ने हो कि के आवश्यक पर्ने, त्यो समय कति लाग्ला? ट्रेनिङ चाहिँ कमी छ हाम्रो यहाँ, किनकि अब हामी भनेर सिभिल कति लाग्यो भने चाहिँ खाली समयमा चाहिँ भरै भइन्छ। प्लस गेम टुर्नामेन्टहरू भएको बेलामा मात्रै चाहिँ हामीले ग्राउन्डमै आएर चाहिँ प्र्याक्टिस भन्दा पनि म्याचमै प्र्याक्टिस गरेर अब हामी खेल्नुपर्ने बाध्य छ। त्यही भएर अलिकति ट्रेनिङको कमीले गर्दाखेरि ब्लगमा अलिकति समस्या छ भनौँ न, अलिकति जस्ट आफ्नो लाइफ स्टाइलदेखि लिएर हरेक कुराहरू, अब टुरदेखि लिएर हामी कहाँ कहाँ खुल्छौँ गेम खेल्न, त्यो सबैजनालाई चाहिँ हामी देखाउने कोसिस गर्छौँ ब्लग मार्फत। अब हुँदैछ भनौँ न, अब सबैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला, सबैजनालाई धन्यवाद भन्न चाहन्छु।